सेवारो यहाँ सबै सबैलाई है राज फेरि पनि है तपाईहरु समक्षमा एउटा गोलीको भ्लग लिएर आइरहेको छु है र यो भिडियो चाहिँ तपाईहरुले अन्तिम सम्म हेर्दिनुहुन्छ भन्ने म आशा राखेको छु है र यो भिडियो हेरेर लाइक कमेन्ट सब्स्क्राइब र शेयर पनि गर्दिनु होला है र आज चाहिँ हामी मार्गेस्टोप अन्तर्गत हैन सुनार बस्ती भन्ने जग्गामा चाहिँ हामी सेमी फाइनल खेल फुटबल खेल हेर्न गइरहेको छौँ र यो म्याचमा चाहिँ हाम्रो गाउँको होइन डिबिएफसी सेमी फाइनल पुग्न सफल भएको छ त्यसैले गर्दा हाम्रो गाउँको एउटा म्याच भएको कारणले गर्दा चाहिँ हामी उहाँहरूको सपोर्टमा हामी है एज अ दर्शक भएर हामी त्यहाँ जान लागिरहेको छौँ। हेलो गाइज है सुनार बस्ती रिन्टोङ सुनार बस्तीमा धोत्रिया बालासन पुल बजार फुटबल क्लब बनाम नितेश स्पोर्टिङ क्लबको माझमा सेकेन्ड सेमी फाइनल खेला सुरु भइरहेको छ है बोल्दैन अहिले अहिले फिलहाल नितेश स्पोर्टिङलाई डिपिएफसीलाई एक गोल लगाउन सफल भएको छ है फर्स्ट गोल नितेश स्पोर्टिङको होइन पास पनि राम्रो निकाल्यो नि त होइन नि त्यो प्रजाले कस्तो मेन नहारेको थियो अनि सुन्छ सुन्छ एक गोल त सुन्छ फर्स्ट गोल डिपिएफसीको पक्षमा है धोत्रे बालासन पुल बजारको पक्षमा है र राजीव बस्नेतले है फर्स्ट गोल गर्नु सक्षम बनेको छ आफ्नो टिमको निम्ति हो र अहिले क्याप्टन पनि धेरै खुसी भएको छ क्याप्टन उसकै बाउ गोल भएको छ सानो ग्राउन्ड भयो कि त्यसले पुरा सोर्नु खोज्दैछ कस्तो खेल्दैछ होइन अप एन्ड डाउन आदर्श हो हाउसै खेल्दैछ अप एन्ड डाउन जित्छौ जित्छ मैले हेरेँ टिम हेरेँ के जित्छ जित्छ आराम चाहिँ कहाँ कोना कोना विपुल खुट्टाले पछाडि लाग्यो कोना विपुल त राम्रै खेल्दैछ है फेरि राम्रै खेल्ने राम्रै खेल्दैछ झन्डै गोल लगायो बिमार देख्यो भन्नु भाइले गोल नै हाल्दो कहाँ छ पोस्टमा नि एकदम इजी
मेसीको नम्बर लगाएर त है दस नम्बरको त बेजत बनाउने छ नि नेमार त ब्राजिलको हो नि त अर्जेन्टिनाको कुरा गरेको अर्जेन्टिनाको म्यानेज गर तेरो त्यसले न मेन पनि नभेटे आउँदैछ अरे मिलन त मिलन त आएको छ आउँदैन अरे छिटो भन ए पास मागेर त प्रभाकरहरू राम्रो खेल्दैन ऊ सुजलै छ सुजल खेल्थ्यो होला बरु राम्रो हा सुजल यति होला त्यसले त है पास त सक्सेसै भएको थियो कि सेकेन्ड गोल धोत्रे बालासन फुल बजारको पक्षमा र भाइ के हो भाइको नाम शेखर भाइले है धोत्रे बालासन फुल बजारको पक्षमा यो दोस्रो गोल गर्न सक्षम बनेको छ र अहिले धोत्रे बालासन फुल बजारले दुई गोलले एक गोलले लिड गरिरहेछ र अहिलेसम्मको म्याचमा दुई एकको म्याच स्कोर रहेको छ अब सेकेन्ड हाफ सुरु हुन लागिरहेको छ अहिलेसम्मको खेलमा धोत्रे बालासन फुल बजारले दुई गोल गरेको छ भने रितेश स्पोर्टिङले मात्र एक गोल गर्न सक्षम बनेको छ आफ्नो पक्षमा तिन गोल धोत्रे बालासन फुल बजारको पक्षमा फेरि पनि राजीव बस्नेतले आफ्नो पक्षमा दोस्रो गोल गर्न सक्षम बनेको छ र अहिलेसम्मको खेलमा धोत्रे बालासन फुल बजारको तिन गोल अनि नितेश स्कोरिङको मात्र एक गोल राजीव राम्रै खेल्दो रहेछ सेभेन साइड चाहिँ राम्रो भयो
अरे दामी दामी घटेर खेल केटा घटेर सेलेक्टेड टिम हो नि नभए त यिनीहरू भन्छ त्यस्तो नराम्रो टिम पनि कहाँ हो त हरियो भन्छ यो चौथो गोल भित्रे बालासन आदर्श गुरुङले आफ्नो पहिलो गोल गरेर आफ्नो टिमलाई चार गोल बनाउनमा सफल बनेको छ क्याप्टन खुसी छ अहिले क्याप्टन धेरै खुसी अहिले अब त फाइनल पुग्यो पुग्यो है बिस्तारै बिस्तारै कुल्मा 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 बिपुल जाँदैछ त अन्त खेला बसेको फेरि पनि यो पाँचवटा गोल भनौँ न भोटे बालासन पुल बजारको पक्षमा फेरि पनि राजीव बस्नेतले आफ्नो टिमको लागि तेस्रो गोल गर्दै र अहिलेसम्म राजीव बस्नेतले आफ्नो टिमको निम्ति तिन गोल गरिसकेको छ एकछिन हाल्दै हाल्दै प्रभाकर हाल्दै सुन्दैन होला सुन्दैनौँ लडाइँ नखेल लडाइँ नखेल लायो दाँतो झर्ने त कुहेल लायो दाँतो झर्ने प्रजाले पनि राम्रो हाने त अहिले किट खेल्ने केटाहरू चाहिँ राम्रो राम्रै हो कि टिमवर्क फेरि पनि गोल छ गोल भयो अहिलेसम्ममा भोग्रे बालासन टिमको पक्षमा हो र फेरि पनि राजीव बस्नेतले नै आफ्नो टिमको लागि चार गोल गरिसकेको छ है र अहिलेसम्मको म्याच स्कोर यस्तो रहेछ छ गोल भोग्रे बालासन फुल बजार आजको म्याच है धोत्रे बालासन फुल बजारले छ गोल गरेर है नितेश स्पोर्टिङलाई पराजित गरेको छ र धोत्रे बालासन फुल बजार फाइनल पुग्नमा सक्षम बनेको छ र बधाई छ हाम्रो धोत्रे बालासन फुल बजारको टिमलाई साथै क्याप्टनहरूलाई पनि